नमस्ते, म सुभाष सापकोटा। घरमा बिजुलीबाट चल्ने जुनसुकै उपकरण मुखले बोलेर भोइस कमान्ड दिएर अन अथवा अफ गर्न सकिने, अनि जुनसुकै रिमोट लिएर घरको उपकरणलाई चाहिँ अन अफ गर्न मिल्ने, त्यस्तै गरी मोबाइल डिभाइसको प्रयोग गरेर विश्वको जुनसुकै ठाउँमा बसेर पनि आफ्नो घरका विद्युतीय सामग्रीहरूलाई अन अथवा अफ गर्न सकिने अत्यन्तै उपयोगी होम अटोमेसन प्रोजेक्ट लिएर उपस्थित भएको छु। आउनुस् सबैभन्दा पहिला यसले कसरी काम गर्छ हेरौँ। Alexa, turn on switch 1. Okay. Alexa, turn on switch 2. Okay. Alexa, turn on switch 3. Okay. Alexa, turn on bedroom switch. Okay. Alexa, turn off bedroom switch. Okay. Alexa, turn on switch 8. Okay. यो स्विच 8 लाई चाहिँ मैले म्युजिक सिस्टमसँग कनेक्ट गरेको छु। 7 वटा चाहिँ मैले बल्बहरु चाहिँ लगाएको छु। Alexa, turn off switch 8. Okay. यसै गरी हामी भोइस कमान्ड नदिकन मोबाइलको बटन प्रेस गरेर पनि हामीले एप्लायन्सेसहरुलाई चाहिँ कन्ट्रोल गर्न सक्छौं। जस्तै मैले यहाँ बेडरुम दिएर मैले सबैलाई नाम राखिदिएको छु। बेडरुम मैले अन गरे, अन गर्दाखेरि सबै लाइटहरु अन भएको छ। त्यस्तै गरी हामीले गुगल होम एपबाट पनि एप्लायन्सेसहरु कन्ट्रोल गर्न सक्छौं। गुगल होम को पनि हामी उदाहरण हेरिहालौं। हे गुगल, turn on switch 1. Sure. Turning on the switch 1. Hey Google, turn on switch 3. Got it. Turning on the switch 3. Hey Google, turn on switch 6. All right. Turning on the switch 6. Hey Google, turn on switch 8. Sure. Turning on the switch 8. Hey Google, turn on all switch. All right. Turning 8 switches on. Hey Google, turn off all switch. Got it. Turning 8 switches off. त्यसै गरी हामीले यो गुगल होम एपबाट पनि अन अफ म्यानुअली गर्न सक्छौं। त्यस्तै गरी हामीसँग अर्को एप पनि रहेको छ, ESP रेनमेकर एप। ESP रेनमेकरको पनि हामी उदाहरण हेरौं। त्यसै गरी हामी आईआर रिमोटबाट पनि, जुनसुकै आईआर रिमोटबाट पनि हामीले यसरी यो बत्ती होस् अथवा जुनसुकै उपकरण होस् हामीले कन्ट्रोल गर्न सक्छौं। मैले यहाँ डेमो पर्पजको लागि यो बत्तीहरु र एउटा म्युजिक सिस्टम राखे। यहाँहरुले चाहिँ जुनसुकै उपकरण पनि कनेक्ट गर्न सक्नुहुन्छ। र मैले यो रिमोटमा एउटा बटन सेट गरेको छु, सबै अन गरिदिने। यो बटनले चाहिँ सबै अन हुने गरी मैले प्रोग्राम गरेको छु र यो बटन यसले चाहिँ सबैलाई अफ गरिदिन्छ। र बाँकी रहेका सबै 8 वटा उपकरणको लागि स्विच यहाँ मैले यसको नम्बर 1 देखि 8 सम्म यसरी चाहिँ सेट गरेको छु। त्यसै गरी 8 वटा बल्बहरुको लागि मैले 8 वटा म्यानुअल स्विचको पनि प्रयोग गरेको छु। यसबाट के फाइदा हुन्छ भने हामीले वायरलेस फिचरको अलावा म्यानुअली पनि होम एप्लायन्सेसहरुलाई चाहिँ कन्ट्रोल गर्न सक्ने भयौं। अनि अर्को फाइदा भनेको हाम्रो घरमा वायरिङको क्रममा सेट गरिएको एक्जिस्टिङ स्विच निकाल्नु पनि परेन। ती स्विचको साथसाथै रिमोटली वायरलेसली पनि अपरेट गर्न सकिने भयो। मैले यहाँहरुलाई क्लियर देखाउनको लागि जम्पर वायरहरुको प्रयोग गरी कनेक्सन गरेको छु। यदि घरको लागि कनेक्सन गर्नु छ भने
पिसिबीमा पार्ट्सहरूलाई इन्टिग्रेट गरेर अथवा 0 पिसिबीमा कम्प्याक्ट गरेर व्यवस्थित गर्न सक्नुहुन्छ। यो प्रोजेक्टको लागि चाहिने मुख्य सामग्रीहरू हेरौँ। यो रहेको छ ESP32 डेभलपमेन्ट किट रहेको छ। त्यस्तै गरेर यो रहेको छ एउटा रिले मोड्युल। यो AC 250 भोल्टसम्म दिन मिल्छ। यो अपडेटको लागि चाहिँ DC 5 भोल्ट चाहिन्छ र यो 10 एम्पियरको लिएको छु मैले। एम्पियर चाहिँ आफ्नो घरको एप्लायन्स अनुसार चाहिँ लिनुहुन चाहिँ म अनुरोध गरेँ। त्यस पछाडि यो रहेको छ TSOP 1838 IR रिसिभर रहेको छ। त्यसै गरी जुनसुकै रिमोट यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ। IR रिमोट यो मैले मेरो टिभीमा प्रयोग गर्ने रिमोटलाई चाहिँ लिएको छु। त्यस पछाडि अमेजनको इको डट यदि छ भने त्यो पनि यो प्रोजेक्टमा हामी कनेक्ट गर्न सक्छौँ। गुगल नेस्ट मिनीलाई पनि हामीले प्रयोग गर्न सक्छौँ र यो अमेजनको इको डट र गुगल नेस्ट मिनी चाहिँ यो अप्सनल रहेको छ। यो नभए पनि हामीले एपबाटै एप्लायन्सेसहरूलाई चाहिँ हामीले मोनिटरिङ गर्न सक्छौँ। मैले यसको लागि चाहिने सामग्रीहरू दराज अनलाइनबाट खरिद गरेको छु। अर्डर गरेको झन्डै 4 दिनको दिनमा सबै सामानहरू चाहिँ हात परेको छ। बल्ब, होल्डर, वायर, स्विच बोर्ड जस्ता कुराहरू भने मैले लोकल इलेक्ट्रिकल सपबाट खरिद गरेको छु। मैले सर्किट डायग्राम भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। मैले यहाँ GPIO पिनहरू D5, 18, 19, 21, 22, 23, 25 र 26 लाई 8 च्यानल रिले मोड्युलसँग कनेक्ट गरेको छु। त्यसै गरी D4, 12, 13, 14, 15, 27, 32 र 33 लाई चाहिँ स्विचसँग कनेक्ट गरेको छु। त्यसै गरी IR रिसिभरको आउटपुट पिनलाई D35 सँग कनेक्ट गरेको छु। यो चाहिँ रिलेसँग बल्बको सर्किट डायग्राम रहेको छ। बल्बको ठाउँमा अन्य उपकरणहरू कनेक्ट गर्दा पनि हामीले यही अनुसार कनेक्ट गर्नुपर्नेछ। कनेक्सन गर्दा र हाई भोल्टेजमा काम गर्दा सेफ्टीलाई विशेष ध्यान दिनु होला, किनकि करेन्ट रिलेटेड काम अलिकति ध्यान पुर्याउन सकिएन भने डेन्जर पनि हुनसक्छ। आउनुहोस् अब सफ्टवेयर र कोडिङको पार्टतर्फ लागौँ। सबैभन्दा पहिले आफ्नो कम्प्युटरको ब्राउजर ओपन गर्ने। त्यसपछि हामी आर्डिनो IDE मा जानको लागि arduino.cc टाइप गरेर इन्टर गर्ने। यसपछि आर्डिनोको वेबसाइट खुल्छ। सफ्टवेयरमा जाने र यहाँबाट हामीले हाम्रो कम्प्युटरको लागि लेटेस्ट सफ्टवेयर सबैभन्दा माथि रहेको हुन्छ लेटेस्ट सफ्टवेयरलाई चाहिँ डाउनलोड गर्ने। यहाँनिर विन्डोज 10 अथवा त्योभन्दा नयाँको लागि भनेर दिएको छ। यसरी क्लिक गरेर डाउनलोड गर्न सकिन्छ। हामीले डोनेसन गर्नतिर लाग्नु परेन, हामी जस्ट डाउनलोडमा क्लिक गर्छौँ। त्यसपछि हाम्रो डाउनलोड यहाँबाट स्टार्ट भएको छ। डाउनलोड भइसकेपछि हामीले डाउनलोड भएको फाइललाई ओपन गर्छौँ। यसपछि हामी रनमा क्लिक गरेपछि आर्डिनो IDE चाहिँ इन्स्टल हुन्छ। मैले अलरेडी इन्स्टल गरिसकेको भएर अहिले इन्स्टल गर्नेतिर लागिन। अब हाम्रो इन्स्टल भइसकेपछि सबैभन्दा पहिला आर्डिनो IDE लाई हामी ओपन गर्छौँ र यसरी स्केच खुलिसकेपछि फाइल मेन्युमा जाने। त्यसपछाडि प्रिफरेन्सेस भन्ने छ, यसमा जाने। यो एडिसनल बोर्ड म्यानेजरमा गएर मैले एउटा लिंक राखिदिएको छु डिस्क्रिप्सनमा। URL फर एडिसनल बोर्ड म्यानेजर भनेर लिंक राखिदिएको छु। त्यसलाई कपी गरेर यहाँ ल्याएर पेस्ट गर्न सक्नुहुन्छ। यसलाई पेस्ट गरेर ओके गरिदिने। त्यसपछाडि टुल्समा जाने। टुल्स पछि बोर्डमा जाने, बोर्ड म्यानेजरमा जाने र ESP32 टाइप गर्छौं। त्यसपछाडि ESP32 को हामीले चाहिँ 2.0.3 वाला इन्स्टल गरौँ। 2.0.3 वाला इन्स्टल गर्छौं। ESP32 बोर्ड चाहिँ इन्स्टल भइसकेको छ। अब यो इन्स्टल भइसकेपछि हामी आवश्यक लाइब्रेरीहरू पनि इन्स्टल गर्छौं। लाइब्रेरी इन्स्टल गर्नको लागि हामी स्केचमा जान्छौं, इन्क्लुड लाइब्रेरी, त्यसपछि म्यानेज लाइब्रेरीज। अब यहाँ हामी ACE बटन लाइब्रेरी इन्स्टल गर्छौं
1.9.2 वाला इन्स्टल गरौँ हामी। यो पनि सक्सेसफुल्ली इन्स्टल भइसकेको छ। यसपछि हामी रिमोटबाट अपरेट गर्नको लागि आईआर रिमोट लाइब्रेरी पनि इन्स्टल गर्छौं। आईआर रिमोट लेखेर सर्च गरेपछि आईआर रिमोट हामी भेटाउँछौं। 3.6.1 वाला इन्स्टल गर्छौं। यो सक्सेसफुल्ली इन्स्टल भइसकेको छ। अब हामी यसपछि चाहिँ प्रिफरेन्स लाइब्रेरी इन्स्टल गर्छौं। यो ESP32 बोर्ड इन्स्टल गर्दा यो प्रिफरेन्स लाइब्रेरी चाहिँ अटोमेटिकल्ली इन्स्टल हुन्छ। हामीले यसलाई छुट्टै इन्स्टल गर्नु पर्दैन र यसबाट हामीले GPIO स्टेट मेमोराइज गर्नको लागि कोडिङको आवश्यकता पर्छ। मैले कोड फर प्रिफरेन्स भनेर डाउनलोड लिंक डिस्क्रिप्सनमा राखिदिएको छु। यहाँहरूले डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुनेछ। म चाहिँ कम्प्युटरबाट खोल्दै छु। preference.h को फर्ममा रहेको चाहिँ यो कोडले पावर कट भयो अर्थात् लोड शेडिङ भयो भने पनि त्यो लोड शेडिङ हुँदाको कन्डिसनलाई मेमोराइज गरेर जति बेला फेरि सप्लाई आउँछ त्यति बेला पहिला चलेका उपकरणहरू चल्ने र पहिला बन्द भएका उपकरणहरू बन्द हुने गरी काम गर्छ। यो कोड अपलोड गर्नको लागि हामी टुल्समा जान्छौं, बोर्डमा जान्छौं, त्यसपछि ESP32 मा जान्छौं। ESP32 डेभलपमेन्ट मोडुल सेलेक्ट गर्छौं। त्यसपछि हामीले अपलोड बटन हिट गर्छौं। हाम्रो प्रिफरेन्स लाइब्रेरीको प्रोग्राम इन्स्टल भइसकेको छ ESP32 बोर्ड भित्र। अब यसपछि चाहिँ हामीसँग उपलब्ध आईआर रिमोटमा रहेको कोडलाई सुरुमा त्यो कोडलाई डिस्प्ले गर्नको लागि एउटा कोड जेनेरेट गरेर ESP32 मा अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि जुनसुकै आईआर रिमोट लिएर आयौं भने पनि त्यसमा रहेको हेक्स कोडलाई हामी हेर्न सक्छौं अनि त्यसपछि त्यसलाई कपी गर्न सक्छौं अनि हाम्रो प्रोग्राममा ल्याएर कुन बटनलाई कहाँनिर सेट गर्ने, कस्तो प्रोग्रामिङ गर्ने भनेर हामीले प्रोग्राम गर्न सक्छौं। हामीले आईआर रिसिभरको मैले अगाडि पनि देखाइसके। आईआर रिसिभरको 3 वटा पिन मध्ये 2 वटामा चाहिँ नेगेटिभ र पोजिटिभ डीसी भोल्ट जाने भयो र यो आईआर रिसिभ पिनलाई चाहिँ ESP32 को GPIO 35 सँग कनेक्ट गर्नुपर्छ। यो एकदम इम्पोर्टेन्ट छ। त्यसपछि यो कोडलाई ESP32 बोर्डमा अपलोड गर्ने। त्यसपछि सिरियल मोनिटर खोलेर हामीले रिमोटको जुनसुकै बटन प्रेस गर्यौं भने बटनको की डिस्प्ले गर्छ र डिस्प्ले भएको बटनको कीलाई चाहिँ हामीले कपी गर्छौं र एकछिनको लागि कतै हामी नोटप्याडमा अथवा कतै सेभ गरेर राख्न सक्छौं। अर्को कोडतिर लागौं। यो कोड सँगसँगै हामीले चाहिँ मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ ESP रेनमेकर एप। यो एपसँग हामीले चाहिँ भोइस कमान्ड फिचर भएका गुगल एसिस्टेन्टलाई र अमेजन एलेक्सालाई पनि हामीले मोबाइल एपमै लिंक गर्न सक्छौं ESP रेनमेकरसँग। मैले यहाँ डिभाइस नेम स्विच 1 स्विच 2 गर्दै स्विच 8 सम्म राखेको छु र यसको ठाउँमा यहाँहरूले जुनसुकै नाम पनि यहाँ राख्न सक्नुहुन्छ। यहाँ जुन नाम राख्यो त्यो नामलाई चाहिँ हामीले कमान्ड दिँदाखेरि जस्तै टर्न अन स्विच 1 भने जस्तै यहाँ हामीले के नाम दियौं भने जस्तै टोयलेट स्विच, बाथरुम स्विच के राख्यौं भने टर्न अन बाथरुम स्विच भनेर भन्नुपर्ने हुन्छ। त्यति मात्रै फरक हो है। त्यसपछि हेक्स कोडको पाटो आयो। हेक्स कोडलाई डिकोड गरेर हामीले चाहिँ नोटप्याडमा अथवा वर्ड फाइलमा जहाँसुकै हामीले राखेको जुन फाइल हुन्छ त्यसलाई ल्याएर हामीले यहाँ भएको एक्जिस्टिङ कोडलाई डिलिट गरेर हाम्रो आफ्नो रिमोटमा भएको कोडलाई ल्याएर रिप्लेस गर्छौं। त्यसपछि हाम्रो रिमोटको कोडले काम गर्छ। अनि त्यसपछि यो 8 वटा चाहिँ राखिसकेपछि लास्टमा यो 2 वटा छ। सबै डिभाइस अफ गर्नको लागि कुनै एउटा कोड ल्याएर यहाँ रिप्लेस गर्दिने र सबै डिभाइस अन गर्नको लागि चाहिँ कुनै एउटा कोड ल्याएर यहाँनिर रिप्लेस गर्दिने। त्यसपछि GPIO पिनहरु छ। यो GPIO पिनहरुलाई चाहिँ यो रिले पिनहरुसँग डिफाइन गरेको छु मैले। यो प्रोग्राम अनुसार नै मैले सर्किट डायग्राममा कनेक्सन गरेको छु। यो दुईटालाई चाहिँ त्यही अनुसार म्याचिङ गराएको भएर यहाँहरुले त्यो राम्रोसँग हेर्न सक्नुहुन्छ। र भोइड सेटअपमा पनि र यो मैले धेरै प्रोग्रामिङको बारेमा कोडिङको बारेमा पनि यो भिडियोमा बताउन थाल्दिन किनभने एउटै भिडियोमा
कोडिङ लगायत सबै कुराहरू एक्सप्लेन गर्दाखेरि यो धेरै नै लामो हुन जान्छ, अलिकति बोरिङ पनि हुन सक्ला। यदि यहाँहरूलाई कोडिङ रिलेटेड कुराहरूमा जिज्ञासा छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि मेरो समयले साथ दिएसम्म मैले चाहिँ आर्डिनो आइडीमा कोडिङ के कसरी गर्ने भन्ने बारेमा पनि भिडियो बनाएर अपलोड गर्ने विचार गरेको छु। र यो कोडलाई अपलोड गरिसकेपछि एकैछिन बुट बटन प्रेस गर्नुभयो भने क्युआर कोड खुल्छ र त्यो क्युआर कोडलाई चाहिँ हामीले मोबाइलमा डाउनलोड गरेको ESP रेनमेकर एपबाट स्क्यान गर्ने र आफ्नो वाइफाई पासवर्ड इन्ट्री गर्ने। त्यसपछि हाम्रो ESP32 बोर्ड वाइफाईसँग कनेक्ट हुन्छ। यसरी हामी हाम्रो घरमा रहेका इक्विपमेन्टहरूलाई चाहिँ यो प्रोजेक्टबाट मोनिटर गर्न सक्छौँ।